दुई मौलिक विशेषता बोकेको निर्मल पूर्जा। उनीहरू विदेशी गगल्स लगाएर गाउँ घुम्थे, शिरमा छत्रे टोपी सिउरिन्थे, ज्यानमा जिन्स प्यान्ट, ज्याकेट र जुत्ता, नाडीमा महँगो घडी, घाँटीमा क्यामेरा अनि हातमा टेप। ब्रिटिस पल्टनबाट फर्केका नेपाली लाहुरेहरूलाई देखेर हामी कलिला केटाहरू हिरिक्कै हुन्थ्यौँ। हाम्रा निम्ति उनीहरू नै प्रेरणाका स्रोत थिए। हामी जुन समाजमा हुर्कियौँ त्यहाँ उनीहरूको विशेष सम्मान थियो। हाम्रै गाउँको एक घरमा 3 दाजुभाइ लाहुरे थिए। यस्तो संयोगलाई गाउँलेहरू ट्रिपल पप्लु भन्थे। मैले पढेको पोखराको गण्डकी बोर्डिङ स्कुलमा लाहुरेका छोराहरू धेरै थिए। उनीहरूले राम्रा विदेशी कपडा र जुत्ता लगाएको देख्दा बेला बखत हीनता बोध हुन्थ्यो। कतिपय सिनियर दाइहरू र आफ्नै समकालीन साथीहरू पनि पढ्दा पढ्दै वा 10 कक्षा पास गरेर भर्ती भएका थुप्रै उदाहरणहरू छन्। सन् 2016 को कुरा हो। म पीएचडी सिलसिलामा भारतमा थिएँ। मुमा बुवालाई देहरादून र मसुरी घुमाउन लगेको थिएँ। हामी ब्रिटिस सरकारले देहरादूनमा स्थापना गरेको खलङ्गा युद्ध स्मारिका गयौँ। ब्रिटिस साम्राज्य र नेपाल बीच सन् 1914 मा भएको पहिलो युद्धमा गोर्खाली सेनाले देखाएको बहादुरीको सम्मान गर्दै यो स्मारिका बनाइएको थियो। त्यहाँ घुम्दा मेरो मन भरिएर आयो। देहरादूनको नाला पानीमा वीरभद्र कुँवर नेतृत्वको गोर्खाली सेनाले देखाएको बहादुरी सम्झँदा गर्वले छाती फुल्यो। त्यसलाई शत्रु पक्षको सम्मानमा स्थापना गरिएको विश्वको एकमात्र स्मारक मानिन्छ। गोर्खाली सेनाले बहादुरीको उच्च मूल्याङ्कन गर्दै ब्रिटिस सेनामा भर्ना गर्ने चलन त्यति बेलादेखि नै चलेको रहेछ। 200 वर्ष पुरानो यो परम्परा अहिले पनि निरन्तर छ। कुनै बेला साम्राज्यवादको चरम बिन्दुमा घाम नअस्ताएको ब्रिटिस साम्राज्यको इतिहासमा यस्तो विशेष व्यवस्था नेपालसँग मात्र छ। यो व्यवस्थामा नेपालका प्राय मगर, गुरुङ र राई समुदाय आबद्ध छन्। आम नेपाली नागरिकमा विदेशप्रतिको मोहको बीजारोपण यही प्रथाबाट सुरु भएको हो भन्दा अतिशयोक्ति नहोला। अब नेपालको अर्को विशेषताको कुरा गरौँ। करिब 2400 किलोमिटर लामो हिमाली श्रृङ्खलाको 3 भागको 1 भाग नेपालमा पर्दछ। यस्तो उच्च श्रृङ्खला संसारको अर्को कुनै ठाउँमा छैन। यो श्रृङ्खलाको भौगोलिक बनोट बेजोड र अद्वितीय छ। यही उच्च हिमाली श्रृङ्खलाको पिँधमा विभिन्न समुदाय आदिम कालदेखि बस्दै आएका छन्। तीमध्ये शेर्पा एक प्रमुख समुदाय हो जो नेपालको प्राय सोलुखुम्बु जिल्लाको हिमाली भेगमा बस्छ। हिमाल चढ्ने सहयोगी दलको सदस्यका रूपमा शेर्पा विश्व प्रसिद्ध छन्। शेर्पाकै नाममा हिमाल चढ्ने सामग्री तथा उच्च भेगमा लगाउने विशेष किसिमको जुत्ता, कपडा लगायतको विश्व प्रसिद्ध ब्रान्ड स्थापित छ। उच्च हिमाली भेगमा जन्मेर त्यही हुर्केका शेर्पाहरू प्राकृतिक हिमाल आरोही हुन्। 5 देशमा फैलिएको 2400 किलोमिटर लामो हिमाली श्रृङ्खलामा विविध समुदायको बसोबास गरे पनि नेपालको शेर्पा समुदाय नै 7 दशकदेखि हिमाल आरोहणमा अब्बल र अतुलनीय रूपमा स्थापित छन्। ब्रिटिस सेनामा एउटै मात्र विदेशी नागरिकले भर्ना पाउने गोर्खाली र हिमाल चढ्न अब्बल शेर्पा समुदाय। यी दुवै नेपालका मौलिक विशेषता हुन् जुन विश्वको अन्य कुनै मुलुकमा पाइँदैन। गोर्खाली सेनाको बहादुरी र वफादारीले विश्व प्रसिद्धि कमाएको छ भने अग्लो उचाइको हिमाल आरोहण गर्ने समुदायका रूपमा शेर्पाको विकल्प छैन। पहिलो र दोस्रो विश्वयुद्ध लगायत अफगानिस्तान जस्ता सुरक्षा दृष्टिले संवेदनशील र जोखिमपूर्ण स्थानमा ब्रिटिस सेना अन्तर्गत गोर्खाली सेनाले अद्भुत बहादुरी, साहस, क्षमता प्रदर्शन गरेको छ भने शेर्पाको संलग्नता बिना हिमाल चढ्ने अभियान कठिन र जोखिमपूर्ण हुने भाष्य स्थापित भइसकेको छ। शेर्पा समुदायका लागि हिमालका शिखरहरू पानी पँधेरो जस्तै भएको छ। विविध विशेषताको सङ्गमबाट विशिष्टता सृजना हुन्छ। निर्मल पूर्जा उर्फ निम्स दाई यही विशिष्टताका एक असाधारण प्रतिबिम्ब हुन्। उनले यी दुई विशेषताको नवीन प्रयोग गरेर कसैले नसोचेको उपलब्धि हासिल गरेका छन्। हुन त 8000 मिटर उचाइका 14वटै हिमाल आरोहण गर्ने निम्स दाई एक्ला होइनन्। विभिन्न मुलुकका करिब 40 जनाले 14वटै हिमाल चढिसकेका छन्। निम्स दाईले भने 36 वर्षको उमेरमा 8000 मिटर उचाइका 14वटै हिमाल सबभन्दा छोटो अवधिमा चढेर विश्व कीर्तिमान बनाएका हुन्। उनले 6 महिना 6 दिन लगाएर 29 अक्टोबर 2019 का दिन यो कीर्तिमान राखेका थिए। यो असाधारण उपलब्धि हो। उनी अगाडि रेकर्ड राख्ने कोरियन नागरिकले 7 वर्ष 310 दिन लगाएका थिए।
निर्मल पूर्जाले सन् 2017 देखि नै विश्व रेकर्डहरू बनाउँदै आएका थिए। उनले एक गरिब राष्ट्रको नागरिकको रूपमा अन्तर्राष्ट्रिय व्यवस्थापन तथा अभियान मार्फत आफ्नो लक्ष्य हासिल गरेका छन्। देशको विशेषता र सम्भावनालाई आफ्नो सफलताको माध्यमबाट अभिव्यक्त गरेका छन्। मगर समुदायको सरलपन र इमान्दारी, ब्रिटिस गोर्खा आर्मीको तालिम र अनुशासन, शेर्पाको हिमाल चढ्ने प्राकृतिक कला र क्षमता, विदेशी बसाइले उघारेको सोच, पहुँच, अभियानको शैली, परिवारको साथ, आफैप्रति अद्भुत आत्मविश्वास, अदम्य साहस, कठिन मेहनत र यी सबै विशेषताको सङ्गमबाट जुरेको एक असाधारण सफलताका प्रतिबिम्ब हुन् निम्स दाई। मुलुकभित्रको अत्यास लाग्दो राजनीति र निराशाजनक विकासको अवस्थाबीच उनको अनुभव, साहस र उपलब्धिले एक सामान्य नेपाली युवालाई पनि विश्वले कहिल्यै नदेखेको सफलता र उचाइ हासिल गर्न उत्प्रेरित गर्नेछ। जिन्दगीको अर्थ, सफलता र सन्तुष्टिको एउटा उत्तम मापन यो पनि हो। मुलुकको सम्भावना देशभित्रै खोज्ने हो। मुलुकको विशेषता र मुलुकमै उपलब्ध स्रोतमा आधारित व्यवसाय तथा उत्पादन दिगो हुन्छ। उच्च अभिवृद्धिको सम्भावना हुन्छ। दात्री संस्थाले प्रवर्तन गर्ने विकासे मोडल कपी पेस्ट गरेर मुलुक धेरै टाढा पुग्छ जस्तो लाग्दैन। दात्री संस्थाको आधा शताब्दीको संलग्नतामा पनि मुलुकमा समृद्धि आएको छैन। क्षमता अभिवृद्धिका नाममा दात्री संस्थाले वर्षेनी अरबौं रुपियाँ खर्चेर पनि सार्वजनिक सेवाको गुणस्तर र प्रभावकारिता दयनीय छ। विदेशी अनुदानका रूपमा आउने अधिकांश स्रोत झिना मसिना कार्यक्रममा खेर गइरहेका छन्। दात्री संस्थाबाट निर्देशित कार्यक्रम मुलुकको प्राथमिकता तथा धरातलीय यथार्थभन्दा पृथक छन्। त्यसैले नतिजा अमूर्त छन्। सबै समाधानका उपाय आयातित हुनु पर्दैन। स्थानीय समस्याको निदान प्राय स्थानीय उपायबाटै सम्भव हुन्छ। हाम्रो जस्तो मुलुकमा तलदेखि माथिको बटम अप विकासे अवधारणा अन्तर्गत स्थानीय उपाय तथा विशेषता र अन्तर्राष्ट्रिय स्रोतको सम्मिश्रण नतिजामुखी र प्रभावकारी हुन्छ। 7 दशकदेखि सहयोगीका रूपमा अरूलाई हिमालको शिखरमा पुर्याउने क्रममा कति शेर्पाले पृथक सोच राखेर विश्वमा आफ्नो नाम स्थापित गरे र आफ्नो सिपलाई व्यवहारका रूपमा अपनाए होलान्। गोर्खाली सेना र शेर्पा विश्वको दोस्रो मुलुकमा छैनन्। यी दुई नितान्त नेपालका मौलिक विशेषता हुन्। यस्तै विशिष्टतामा आधारित उत्पादन र मूल्य अभिवृद्धिको मजबुत जगमा मुलुकले विकास र समृद्धिको छलाङ मार्नुपर्छ। निम्स दाइलाई नेपालसँग जोड्ने क्रममा उनको व्यक्तित्व र उपलब्धिलाई संकुचित सोच, परिधि र परिभाषामा बाँधेर राख्ने गल्ती गर्नु हुँदैन। उनले अधिकांश समय जोखिमपूर्ण वातावरण र युवा तथा विश्वलाई नै प्रेरित गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभियानमा लगानी गरेका छन्। उनलाई हाम्रो निरन्तर साथ, प्रेरणा, हौसला, मार्गदर्शनको खाँचो छ। सफलताका नयाँ शिखरहरू चुम्नुपर्छ। उनको उपलब्धिले युवा र विश्वलाई थप प्रेरित गर्नुपर्छ। उनको उपलब्धिको उदाहरणले नयाँ नेपाल निर्माणमा एउटा मार्गदर्शन प्रदान गर्न सकोस्। हार्दिक शुभकामना।